नेपाल भारत सीमा क्षेत्र नजिकै रहेको 10 गजामा ठूलो सिमलको रुख रहेको छ। दक्षिणतर्फ भारत र उत्तरतर्फ नेपालको बीच 10 गजाको केन्द्रबिन्दुमा ठूलो सिमलको रुख देख्न सकिन्छ। रुखदेखि उत्तरतर्फ नेपालबाट भौवा खोला भारततर्फ बग्छ। सिमलको रुखदेखि उत्तरतर्फ नेपाली बस्तीहरू सजिलैसँग देख्न सकिन्छ भने पश्चिमतर्फ 625 नम्बर र पूर्वमा 624 नम्बरको नेपालको सीमा स्तम्भ रहेको छ। सिमलको रुखदेखि ठ्याक्कै दक्षिणतर्फ भारतीय सुरक्षा बल एसएसबी को क्याम्प पनि रहेको छ। पहाडबाट बसाइसराई गरेर भौवा नाका झरेका अधिकांश सीमावासीहरूले 10 गजामा सीमा स्तम्भ नभएकै कारण दुई देशको सीमा छुट्याउने सिमलको रुखलाई नै आधार मान्दै आएका छन्। बसाइसराई गरेर भौवा नाका झरेदेखि यही सिमलले दुई देशको सीमाना छुट्याउँदै आएको छ। भारतले सिमलको रुखदेखि दक्षिणतर्फ खन्जोत्ता परै जाओस् कुनै काम नै गर्न दिएको छैन। 10 गजामा नेपालको सीमा स्तम्भ नभएकै कारण सिमलको बोटलाई सीमा स्तम्भ मान्न बाध्य भएको स्थानीय बताउँछन्। र हाम्रो सिमाना यहाँ पिलर छैन, एउटा सिमलको बुटा छ, त्यही सिमलको बुटालाई हामीले पिलर मानेका छौँ। यो हाम्रो भौवा नाकामा पिलर कहीँ पनि छैन। यो सिमलको बुटा ढल्यो भनेपछि हामी सिमाना पिलर खोज्न हामी कहाँ जाने र हामी कसलाई हामी बोलाएर यहाँ पिलर खोज्ने? र सबै हामी यो भौवा नाकावासीहरूले सबै मिलिकन हामीले सरकारसँग हामी बोल्नु पर्यो। आफ्नै गाउँपालिका आउन पनि भौवा नाकावासीलाई भारतको भूमि प्रयोग गर्नुपर्ने बाध्यताले उनीहरू भारतीय सुरक्षाकर्मीको ज्यादती सहन कैयन वर्षदेखि बाध्य बनेका छन्। नेपाली भूमि प्रयोग गर्न वर्षायाममा गतिलो बाटो नहुँदा नाकावासीले नेपालमै आउन भारतीय भूमि प्रयोग गर्नुपर्ने अवस्थाले नाकावासीलाई थप समस्यामा पार्दै आएको छ। वर्षौंदेखि स्थानीयले झेल्दै आएको यो समस्याप्रति राजापुर गाउँपालिकाले समेत चासो देखाएको छ। नेपाल सरकारले जबसम्म यसलाई हामी पक्की एउटा सीमा निर्माण गरेर हामी छोड्न सक्दैनौँ त भोलि के भन्छन् भारतले दबाउँदै गइरहेको छ। त्यही भएर हाम्रो एउटा क्याम्प पनि नजिकैमा क्याम्प बसेको छ। यो क्याम्पलाई राखेर सीमा देखेर पनि हाम्रा नाकावासीहरूले पनि यसलाई सीमा मानेर बसिरहेको अवस्थाहरू छ। त्यसबाहेक यसलाई संरक्षण गर्नुपर्छ। हामीले यो संरक्षण गर्नको लागि हामीले स्थानीय तहले मात्रै गरिरहेको हुँदैन, सम्भव छैन। त्यसबाहेक उनीहरूले यो प्रदेश सरकार, केन्द्र सरकार सबैजनाको ध्यान जाओस्। सीमा क्षेत्रमा बसोबास गर्दै आइरहेका नाकावासीहरूको अनुसार भारतीय एसएसबीले पनि दुई देशको सीमा छुट्याउने सिमलको बोटलाई मान्दै आएको उनीहरूको भनाइरहेको छ। दुई देश बीचमा पक्की सीमा स्तम्भ नभई सिमलको बोटले सीमा छुट्याउँदा जो कसैलाई पनि अनौठो लाग्नु स्वाभाविक हो, तर यस अनौठोपनाभित्रको आर्तनाद भने स्थानीयलाई बाहेक अरूलाई सायदै थाहा होला। सुन्दा जति रमाइलो र अनौठो छ त्योभन्दा बढी स्थानीयको पीडा बन्दै गएको छ यो सीमा स्तम्भ। एबिसी रिपोर्टर यज्ञबहादुर बुढा मगर, दाङ।